हेलो, गुड मॉर्निंग एवरीवन, नमस्कार। कस्तो छ तपाईहरुलाई? सबै जना सन्चै हुनुहुन्छ है? म पनि आशा राख्दछु कि तपाईहरु सबै जना सन्चो होस्। यस्तो कोरोनाको बेलामा हामी जो कोही बाहिर निस्किनु हुँदैन अनि कोरोना लाग्न सक्छ, त्यसैले साना साना नानी बाबुहरुलाई हामीले धेरै भन्दा धेरै केयर गर्न जरुरी पर्छ। आजको क्लासमा म तपाईहरुलाई थिमसँग रिलेटेड कुराहरु सिकाउन गइरहेको छु। त्यो भन्दा पहिले म आज तपाईहरुलाई मेरो नाम भन्नै बिर्सेछु है। मेरो नाम के होला? उर्मिला सिन्ताकला है। सबैले चिन्नु भयो है मलाई? अब आज म तपाईहरुलाई थिमसँग रिलेटेड कुराहरु सिकाउन गइरहेको छु, जसमा चाहिँ आज तपाईहरुले देख्नु भयो होला, हेर्नुस् त चित्रमा के हो यो? वाओ, एनिमल्स है। आज म तपाईहरुलाई एनिमल्स को बारेमा छोटो जानकारी लिएर आएको छु। त्यो भन्दा अगाडि तपाईहरुलाई म एउटा छोटो अनि मिठो गीत सुनाउँछु है। त सबै जना घरमा बसेर गीत सुन्दै प्र्याक्टिस गर्नुस् है। ओके, खरायो हामी जंगलमा बस्छौं काँसमा लुकेर, खरायो हामी जंगलमा बस्छौं काँसमा लुकेर, यता उति हेर्छौं उफ्री उफ्री खेल्छौं सबैसँग मिलेर, यता उति हेर्छौं उफ्री उफ्री खेल्छौं सबैसँग मिलेर। यस है, हामी खेल्ने बेलामा साथीहरू सबैसँग मिलिजुली खेल्नु पर्छ अनि झगडा गर्नु हुँदैन नि। अब घरमा बस्ने बेला त साथीहरू धेरै हुन्छ, साथीहरूसँग झगडा गरेर खेल्नु हुँदैन है। अनि हामी चाहिँ खरायोलाई देख्नु भएको होला है हामीले। खरायो कस्तो हुन्छ त यहाँ हेर्नुहोस् है। वाट इज दिस? दिस इज अ रैबिट। This is model of rabbit, है? के हो? Rabbit, rabbit भनेको खरायो, है? यो एउटा animals, है? अनि अर्को रहेको छ, के होला त यो? This is model of fox, है? यो के हो? Fox. अनि त्यस्तै गरेर अर्को रहेको छ, तपाईहरुलाई कुन एनिमल मन पर्छ? कुन एनिमल मन पर्छ तपाईहरुलाई? वाउ, लायन है। यो के हो त? लायन। दिस इज मोडल अफ लायन है। लायन भनेको एकदम डेन्जर एनिमल है। लायनले के खान्छ त? मासु खान्छ है। मान्छेहरूको मासु पनि खान्छ, जनावरहरूको मासु पनि खान्छ। यो चाहिँ एकदम फास्टले दौडिन पनि सक्छ है। अनि त्यस्तै गरेर अर्को, मलाई त काउ मन पर्छ। दिस इज मोडल अफ काउ। इट गिव अस मिल्क। हामीलाई काउले के दिन्छ? मिल्क। मिल्क भनेको के हो? दुध है। हामीलाई काउले के दिन्छ त? दुध दिन्छ है। अर्को रहेको छ यो काउको, हेर्नुहोस् त यो के हो? तेल। तेल भनेको पुच्छर। काउको कतिवटा पुच्छर हुन्छ? एउटा है। काउको एउटा पुच्छर हुन्छ। अनि उसको सिङ, जस्तै सिङ कतिवटा हुन्छ त? दुईटा। यसलाई सिङ भन्दा पनि हामीले कान भन्नुपर्छ, काउसँग सिङ हुँदैन है। त्यसैले काउको एउटा दुईटा कान हुन्छ। अनि त्यस्तै गरेर उसको कतिवटा खुट्टा छ त? एउटा, दुईटा, तिनवटा, चारवटा। कतिवटा खुट्टा छ? चारवटा है। इट ह्याज फोर लेग्स। लेग्स भनेको खुट्टा है। अनि त्यस्तै गरेर अर्को एनिमल्स भन्नुपर्दाखेरि हामीले फास्टले दौडिने एनिमल के हो त? हर्स है।
This is model of hearts. S for hearts. Hearts को पनि हेर्नुस् त यहाँ फुच्चर छ हो एउटा फुच्चर हुन्छ It has four legs. है अनि घोडाले के खान्छ त पराल खान्छ है अनि घोडाले घास पनि खाने गर्छ है अनि त्यस्तै गरेर यो के हो त म्याउ म्याउ गर्ने बेलामा कसले भन्छ त बिरालो बिरालोले के गर्छ म्याउ म्याउ गर्छ हो के दिनुस् भनेको होला म्याउले दूत्रपात है दिस इज मोडेल अफ क्याट क्याट को कतिवटा खुट्टा हुन्छ त इट ह्याज फोर लेग्स एन्ड वन टेल टू आइज एन्ड टू इयर्स है दुईवटा कान हुन्छ अनि दुईवटा आँखा हुन्छ है थाहा पाउनु भयो एनिमल्स को नाम म फेरि एकचोटि देखाउँछु है यो के हो त रैबिट रैबिट भनेको खरायो है अनि काउ काउ भनेको गाय अनि त्यस्तै गरेर हर्स हर्स मीन घोडा है अनि अर्को रहेको छ क्याट क्याट भनेको बिरालो है तपाईहरु सबैले बिरालो देख्नु भएको होला नि घरमा है बिरालोले मुसालाई लखेट्न जान्छ कि जान्दैन है बिरालोले के खान्छ त मुसा खान्छ है अनि आज म फेरि तपाईहरुलाई अर्को एउटा बिरालोको गीत सुनाउँछु है हुन्छ ओके म्याउ म्याउ बिरालो लौ न चित्तो आओ रात भर चक चक गर्ने मुसी समय खाऊ रात भर चक चक गर्ने मुसी समय खाऊ साह्रै राम्रो नाना थियो पाली ल्याउनु पाको जन्मदिनको सहायतामा एकै चिनालाको फुकाले राखेको थिए बस्दै मेचा माथि तिन ठाउँमा काटिदिन्छ उसले आज राति म्याउ म्याउ बिरालो लौ न चित्तो आऊ रात भर चक चक गर्ने मुसी समय खाऊ रात भर चक चक गर्ने मुसी समय खाऊ अस्ति पनि स्कुलको जुत्ता काटिदिन्छ झोला पनि ठाउँ ठाउँमा पालै पाला रहेछ मेरो सामु आउँदैन कता कता भाग्छ रात भरि खस्रङ खुस्रुङ गर्छ कता कता म्याउ म्याउ बिरालो लौ न चित्तो आऊ रात भर चक चक गर्ने मुसी समय खाऊ रात भर चक चक गर्ने मुसी समय खाऊ वाओ कस्तो लाग्यो गीत एकदमै रमाइलो भयो मलाई त तपाईहरुलाई पनि रमाइलो भयो है छरि अब तपाईहरुलाई म बाकी एनिमल्स यहाँ यति धेरै एनिमल्सहरु छ है आज मैले तपाईहरुलाई पाँचवटा एनिमल्सहरुको नाम भनिसके अब बाकी हामीले अर्को एनिमल्सहरुको फेरि अर्को प्रस्तुतिमा देखाउने नै छौ आजको लागि यति नै हस्